मेरो अगुवाईमा सक्नुहुन्छ भने मेरो अगुवाईमा तपाईँहरूलाई थुनेर देखाउनुहोस्, तुच्छ मान्छे छ तपाईँहरू थुनेर देखाउनुहोस्, नभए हामी थुनेवाला छैनौँ। किन भनेर भन्नुहुन्छ भने रुई राखेका छन् त्यहाँ बालबच्चाहरू, रुई राखेका छन्, उनीहरूको अवस्था के छ, कसो छ भन्ने कुरा उहाँले ज्यान मारेको थियो। किनभने सरकार छ भने बेलैमा बुझ्नुपर्छ, राजनीति दल छ भने बेलैमा बुझ्नुपर्छ, राजनीति दल कहाँ लुको धुलाभित्र, किन भनेर भन्नुहुन्छ भने हामीले बारम्बार हामीले हेरेका छौँ। क्या हो, नगरौँ न यस्तो ल। धन्यवाद हाम्रो आजको सञ्चालक हाम्रो मिलन भाइलाई, र आज हाम्रो धेरै दिन भइसक्यो हाम्रो शान्तिपूर्ण आन्दोलन भन्दा पनि शान्तिपूर्ण हाम्रो दबिएका आवाजहरू धरानमा, हाम्रो हामी यहाँ 15-20 जना छौँ तर यो आवाज भनेको तमाम पब्लिकको आवाज हो, हामीमाथि भएको शोषण दमन र हामीमाथि अन्य अत्याचारको हाम्रो आवाज हो, र हाम्रोमा केही पनि छैन, कोही व्यक्तिसँग पार्टीसँग कोही प्रशासनसँग हाम्रो दुश्मनी पनि छैन, र हामीले कुनै त्यस्तो रिभेन्सको पनि होइन, तर यति नै कि दुई पक्ष बिचको वार्ता गराइदिनुपर्छ भन्ने चाहिँ हाम्रो जोरदार माग हो, र जो पनि हाम्रो धरानमा भएको जो पनि जो अझ 15-20 दिन भयो चलेको जो विवाद छ, सोसियल मिडिया देखेर गाउँ घर चेपचाप पान दोकान गाडी घोडा जाए पनि त्यही हल्ला भएको छ, हाम्रो धरानको एउटा बदनाम जस्तो नै एउटा भइसक्छ यो संसारभरि। हाम्रो माग यति नै हो, को चाहिँ गल्ती हो भन्ने कुरा त्यो चाहिँ छानबिन गरिपाउँ होइन, त्यति हो, दुई पक्ष बिचको वार्ता गरौँ, र जो पनि छ जसले निवेदन हाल्यो कसको पक्ष विपक्षमा दुईटै पक्षलाई राखेर, सार्वजनिक ठाउँमा हुन्छ कि प्रशासनमा हुन्छ कि समाजमा हुन्छ कि टोलमा हुन्छ कि पार्टी कार्यालय हुन्छ कि, त्यसलाई हामी चाहिँ सहकार्य गरेर दुई पक्ष बिचको वार्ता गराइदिनुपर्छ भने म चाहिँ जोरदार हामी माग गर्दछौँ। यो भोइस पब्लिक भोइस हो, आम धरानीको भोइस मलाई लाग्छ, र मिडिया मार्फत संसारभरि हेरिरहनु भएको छ, धरानले तपाईँले त्यस्तो नराम्रो दृष्टि पनि नहुनला, सङ्घर्ष भन्ने कुरा हुन्छ, एक आपसमा वाद विवाद हुन्छ, तर वाद विवादको पनि एउटा निष्कर्षमा पुगेर एउटा समाधान त होला नि त, एउटा व्यक्ति र पार्टीको बिचको दुश्मनीले कोही नारीमाथि, कोही पुरुषमाथि, कोही माथि, कोही व्यवसायीमाथि त्यो यस्तो हमला गर्न मिलेन भने हाम्रो चाहिँ जोरदार माग हो, र यो हामी शान्तिपूर्ण आन्दोलन हो, आन्दोलन भन्दा पनि हामी दबिएका आवाजहरू हामीले उठान गरेका छौँ, जहाँसम्म लाग्छ जो पनि जहाँ पनि हुन्छ हाम्रो यो आवाजलाई तपाईँले पोजिटिभ लिइदिनु भएको छ, पोजिटिभ लिइदिनु हुन भन्ने म आशा गर्दछु, र जो पनि मान्छेको नैतिक अधिकारलाई कहीँ मिसयुज गरेको हो कि भन्ने हाम्रो समाजको पनि ठम्मै छ, जहाँ पायो त्यहाँ गएर एग्रेसिभ भएर बोल्ने अधिकार छ छैन, एउटा सिनियर सिटिजनलाई जुनियर सिटिजन कसरी एक्सपेक्ट गर्नुपर्ने त्यो पनि देखेन, भोलिको दिनमा म पनि कोही सार्वजनिक अफिसमा गएर कोही मतलब मभन्दा ठुलो औदाको मान्छेमा गएर पत्तामा गएर बोल्नु पऱ्यो, तपाईँ बोल्नु पऱ्यो, सामाजिक सद्भाव भड्काउने कोही अधिकार छ कि भनेको सबै कुरा यथार्थ कुरा संसारभरि हाम्रो नेपाली भाषीले हेरिराख्नु भएको छ, तर सरासर गलत छ, अन्याय र अन्याय गर्ने मान्छे दुइटै बिचको चाहिँ दुइटै पक्षलाई राखेर कहीँ पनि ठाउँमा होस् दुइटै पक्षलाई राखेर चाहिँ यो विवादलाई मिलाउनुपर्छ भन्ने चाहिँ हाम्रो तमाम धरानेवासी र देश विदेशमा रहनुभएको आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ यो समग्रमा सार्वजनिक हाम्रो माग हो। यो धरानको मुटु भानुचोकबाट म यो मिडिया मार्फत तमाम पब्लिकको मार्फत यो तपाईँहरूको यो आवाजलाई चाहिँ आज म प्रस्तुत गरेको छु, लाग्छ मलाई यो हाम्रो शान्तिपूर्ण हाम्रो मागलाई तपाईँहरूले सायद तपाईँहरूले यसलाई सम्बोधन गर्नुहुन्छ भने म आशा पनि राख्दछु। थ्याङ्क यू, धन्यवाद। धन्यवाद दाईलाई, यो दबिएको आवाज दब्दैन, धरान अब जागिसक्यो भन्ने उदाहरण हामीले देखिरहेका छौँ। अब फेरि पनि म अर्को वक्ता आदरणीय समाजसेवी प्रज्ञा हाम्रो दाई अशोक अविरलज्यूलाई म यहाँ आएर आफ्नो यो विरोध सभालाई समर्थन गर्दै केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सङ्घीय संसदका प्रत्याशी अशोक अविरल राईको नमस्कार। आज यो मुलुकमा एउटा यस्तो वितृष्णा फैलिएको छ कि हाम्रो जताततै नराम्रो नराम्रो कुराहरू पनि सुनिने अवस्था छ, त्यसमा पनि यो जहिले यो धरानमा चाहिँ विवादै विवाद के हो त यो, अब के हामी कहिले यो धरान तपाईँको हाम्रो विभिन्न किसिमको अफिसहरू सरेर अनि धरानलाई चाहिँ विभेद गरे जस्तो देखिन्छ, कहिले चाहिँ तपाईँको
सानो तिनो घटनाहरूलाई चाहिँ तपाईँको उचालेर तिललाई चाहिँ पहाड बनाएको अवस्था देखिन्छ। त्यसैले गर्दाखेरि मेरो चाहना चाहिँ के हो भनेदेखि हाम्रा यी साना तिना कुराहरूलाई, हाम्रा यी समस्याहरूलाई हामीले आफ्नै घरबाट, आफ्नै धरनबाट हामीले मिलाएर लाने हो। तर यो के भइरहेछ भनेदेखि यहाँबाट सर्दै इटरी पुग्ने, इटरीदेखि इनरुवा पुग्ने, इटरीदेखि विराटनगर पुग्ने, विराटनगरदेखि काठमाडौँ पुग्ने यस्तो अवस्था मैले देखिरहेको छु। त्यसको भनाइको मतलब यो हो कि तपाईँको एउटा तिलको गेडा चाहिँ पहाड बन्न गइरहेको छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भनेदेखि अब सानो तिनो कुराहरू चेलीहरूको बोलीको पनि ठेगान हुनु पर्यो। किनभनेदेखि जब बोलिन्छ त्यो रेकर्डेड हुन्छ र यो मुलुक एउटा विधिको शासनमा अडिएको प्रजातान्त्रिक मुलुक हो र प्रमाण बेगर केही कुरा बोल्न राम्रो चिज होइन। त्यसैले गर्दा म अर्को कुरा के भन्न चाहन्छु भनेदेखि यसरी हामी यहाँ कोही पनि बाहिरको छैनौँ, कोही पनि हाम्रो अन्यता कोही छैन, हामी यो देशको नेपालीले हाम्रो देशलाई मिलाउने हो। एक सूत्रमा गाँधेर बाँधेर सानो तिनो कुराहरूलाई चाहिँ हामीले यहाँ मिलाउने हो। तर के हुँदैछ यो मुलुकमा म आज आश्चर्यजनक छु। त्यसैले गर्दा म यो मुलुकको जुन सत्तामा बस्ने मन्त्रीज्यूहरूलाई चाहिँ मेरो प्रश्न यो यसलाई हामीलाई मिलाउनु पर्छ कि पर्दैन? कत्रा कत्रा तपाईँका चाहिँ यो देशमा तपाईँको ठुल्ठुला काण्डका नायकहरू, तपाईँको ज्ञान मार्नेहरू र ठुला ठुला भ्रष्टाचार गर्ने, तपाईँको शीतल निवास खाने त्यस्ताहरूले उन्मुक्ति पाइरहेको छ। तर आज यो यति सानो कुरालाई, यो तिलको गेडालाई पहाड बनाएर यो मुलुकलाई एउटा चाहिँ एउटा तपाईँको झगडाको एउटा चाहिँ केन्द्र बनाउन किन तपाईँहरूले चाहिँ यसलाई चाहिँ सुनियोजित तरिकाले चाहिँ तपाईँहरूले समाधान गरिराख्नु भएको छैन? तर हामीले कहिलेकाहीँ हेर्दाखेरि राजनीतिमा तपाईँको हेर्दै जाँदाखेरि सानो गुलेलीले कहिलेकाहीँ गैँडालाई हान्यो भने के हुन्छ थाहा छ? उसको सुँडमा लाग्यो भने गैँडा ठहरै मर्छ। तर गोलीले हान्यो भने पनि, तपाईँको छेपारोलाई हान्यो भने, पुच्छरमा हान्यो भने त्यो मर्दैन। त्यसैले गर्दा सानो कुरालाई हामीले व्यवस्था गर्यौँ भने आज देशमा ठुलो एउटा चाहिँ नराम्रो परिस्थिति उब्जिन्छ। त्यसैले गर्दा अब मैले देखेँ कि हाम्रा दिदीहरू जस्तो एउटा चाहिँ अब बुढी मान्छेहरू हेर्दै पनि तपाईँको चाहिँ त्यो झगडा गर्ने लायकको म देख्दिनँ। त्यसले गर्दा के कति छानबिन गर्नुपर्ने हो होइन? धेरै अब उहाँलाई चाहिँ तपाईँको छानबिन गरेर सजाय नदिनु भन्ने मेरो कुरो होइन। तर थोरै गल्तीको धेरै, कोही त त्यहाँ हेर्न जाने पनि त्यहाँ परेको मैले सुनेको छु। त्यसैले गर्दा तुरन्त समस्या समाधानको लागि यो देशका तपाईँको हाम्रा राज्य सत्ताका मन्त्रीज्यूहरू, हाम्रा जिल्ला प्रशासकज्यूहरूले चाँडोभन्दा चाँडो यसलाई न्याय दिने हिसाबले समस्या समाधान गरिदिनु पर्यो। यति भन्दै म यहाँहरू जो अन्यायमा पर्नु भएको छ उहाँहरूलाई प्रतिबद्धता जनाउँदै म अशोक अभिरालाई अभिराल राई बिदा माग्छु। धन्यवाद। हामी अहिले हाम्रो सातजना योद्धाहरूको रिहाईको लागि हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। बसिरहँदा हामीलाई याद छ, हामी धराने जनता एकदम सचेत भइसकेका छौँ। हामी श्रम गर्ने अभियानमा जोडिरहन्छौँ। हामी धरानको विकास र समृद्धिको लागि अघि बढिरहेका छौँ। तसर्थ गएको घटना जुन भयो त्यसको राम्रो तरिकाले छानबिन होस् भनेर आज हामी यहाँ शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। अब यो शान्तिपूर्ण आन्दोलनलाई फेरि पनि समर्थन गर्दै हाम्रो अर्को वक्ता हुनुहुन्छ। अर्को वक्ता हुनुहुन्छ समाजसेवी आदरणीय राष्ट्रिय जनमुक्ति पार्टी सुनसरी जिल्ला सचिव र समाजसेवी दाई शिवाङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आफ्नो संक्षिप्त भवाईहरू राख्दै, समर्थन गर्दै केही कुराहरू राखिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। हेलो, धन्यवाद छ। हाम्रो चाहिँ समाजको लागि निस्वार्थ निर्भाव निरन्तर चाहिँ दिनरात नभनी खटिराख्ने हुने हाम्रो धरान सत्रका हाम्रा भाइ र यसै गरेर आज यो पाँचौँ दिन
भानुचोकको यो धरानको सुन्दर नगरीको बजार भानुचोकमा हामी चाहिँ पाँचौँ दिन भयो। यो टन्टलापुर घाम लागिराख्दा पनि हामी हाम्रा धरानका स्वतन्त्र नागरिक चेलीबेटी दिदीबहिनीहरू चाहिँ यो भानुचोकको सडकमा चाहिँ आइरहेको के कारण होला भनेर चाहिँ मिडिया मार्फतबाट चाहिँ धेरै नै चाहिँ यो विषयको यो भेलाको जानकारी भइसकेको छ। र पनि यी आवाजहरूलाई यी राज्यका केही निकायहरूले अनदेखा अनसुन्नाई गरेको हामीले महसुस गरेको छौँ। भर्खरै मात्रै यहाँ हामी 3 बजे भेला भयौँ, भर्खरै मात्रै हामी यहाँ 3 बजे भेला हुँदाखेरि हामी मातृ प्रशासनले एउटा चाहिँ सर्त राख्नुभयो, तपाईँहरूले भानुचोकमा होइन चाहिँ लोकतान्त्रिक चौतारीमा तपाईँहरूले कार्यक्रम गरिदिनु पर्यो भने। मैले उहाँलाई के भने उहाँलाई हामी भानुचोकमा चाहिँ हामी किन उभियौँ भनेर यो तपाईँले चाहिँ महसुस गर्नु पर्यो। यो भानुचोकमा हामी किन उभिरहेछौँ भनेर यो तपाईँको चाहिँ माथिको नेतृत्वलाई सुनाइदिनु पर्यो। आज नै हामीले भनेको सुन्नहरू हामीले भनेको मागहरू आजै पुरा गर्ने यो भानुचोकमा हामी एकछिन पनि बस्ने हाम्रो रहर होइन। यो हामीलाई यो राज्यले बाध्यता बनाइएको छ, यो बाध्यतालाई हामीले चाहिँ यो राज्यलाई चाहिँ हामीले चाहिँ खबरदार गर्नको लागि यो भानुचोकको यत्रो घाममा हामी उभिने बाध्य भएको छौँ हो। आज सद्भावको कुराहरू आइरहेछ यो धरानमा, सद्भाव कायम गरौँ भनेर चाहिँ ठुल्ठुला विद्वान साथीहरूले कुनै राजनीतिक दलका केही मयुहु नेता भन्ने व्यक्तिहरूले चाहिँ सद्भावको कुरा गरिरहेछ, धरानमा सद्भाव खोजियो भनेर एउटा आवाज उठिरहेछ हो। सद्भाव चाहिँ कसैलाई विभेद गरेर सद्भाव कहाँबाट कायम हुन्छ भनेर मलाई बताइदिनु पर्यो। एउटा नागरिकलाई चाहिँ विभेद गरेर सद्भाव कायमको त्यो खाले नीति खोज्ने कुन दलका नेताहरू हो, हामीले उहाँहरूलाई प्रष्ट चिनिसकेको छौँ हो। उहाँहरूलाई 84 मात्रै नभनौँ आउने राजनीतिको पृष्ठभूमि यो धरानभित्र उहाँहरूले गर्नुपर्ने भएकोले गर्दाखेरि त्यस्तो खाले कुतर्क सद्भावको कुरा गर्ने नेताहरूलाई हामीले एक दिन खबरदार उहाँहरूलाई बेलैमा यस्ता कुराहरू चाहिँ भड्काउ कुराहरू यो अशान्ति मचाउने कुराहरू ल्यायो भने उहाँहरू चाहिँ एक दिन पतन भएर जानेछ। विश्व राजनीतिक चाहिँ इतिहास हेर्दाखेरि कुनै न कुनै नेता कुनै न कुनै दलका मित्रहरूले ठुलो टुटी गरेर केही जनतामाथि टुटी गरेर उनीहरू चाहिँ खरानी भएको इतिहासहरू हामीले देख्न पाइन्छ, सुन्न पाइन्छ हो। त्यसैले त खरानी बनाउनको लागि धरानको स्वतन्त्र नागरिक दिदीबहिनीहरू चाहिँ उठिसकेको छ यो। त्यसैले बेलैमा उहाँहरूलाई चाहिँ सचेत हुन म आग्रह गर्दछु। म हिजो मात्रै हाम्रो सातजना चाहिँ जुन महिला दिदीबहिनीहरू र एकजना चाहिँ हाम्रो दाई पूर्ण राई हुनुहुन्छ, उहाँलाई भेट्न हामीले म गएको थिएँ र उहाँ चाहिँ यस्तो कुरा भयो कि त्यहाँ चाहिँ एक पक्ष दबाब सिर्जना गरेर चाहिँ एक पक्षलाई चाहिँ खुल्ला रूपमा सञ्जिता धामालालाई चाहिँ त्यहाँ बसेर उहाँहरूको सातजनाको फोटोसम्म उहाँहरूले बाहिर सञ्जिताकै क्यामेराबाट बाहिरिएको भन्ने उहाँहरूले हामीलाई भनिराख्नु भएको छ हो। हामीले राज्यलाई विभेद राज्यबाट हामीलाई विभेद भयो भनेर हामीले भनिरहेको प्रमाण चाहिँ यहाँबाट पुष्टि हुन्छ। आज सञ्जिता भन्ने व्यक्तिलाई त्यही एसपी कार्यालयमा खुल्ला रूपमा चाहिँ फोटो खिच्न दिने हाम्रो पक्षकोलाई चाहिँ तपाईँको चाहिँ हिराबन्दी राख्ने हो। कहाँबाट विभेद भयो भन्दाखेरि यही विभेद भएको म महसुस गर्दछु। मैले यो भन्दा अगाडि पनि मैले भनिसकेको छु, यही प्राङ्गणबाट भनिसकेको छु, प्रहरी मित्रहरूले जागिर खाँदाखेरि एउटा कसम खाएको हुन्छ, त्यो कसम भनेको यो यहाँको नेपाली जनतालाई हामीले निस्वार्थ निष्पक्ष शान्ति सुरक्षा दिन्छौँ भनेर कसम खाएको हुन्छ। मैले भने प्रहरी जवान साथीहरूलाई मित्रहरूलाई मैले यहीँबाट भने हो चाहिँ निष्पक्ष गर्ने हो भने निष्पक्ष गरेको होइन भने तिमीहरूलाई जुन दिन माथिको आदेश आयो चाहिँ एसपीको आदेश आयो एसपीले माथिको आदेश आयो जुन दिन तिमीले त्यो क्वेसन गर्छौ नि त्यो कुरा हामीलाई राख्छौ नि तिमीले यति बुझ तिम्रो आमा बाउ तिम्रो दिदीबहिनीलाई चाहिँ राज्यले षड्यन्त्रपूर्वक विभेद गरिन्छ र षड्यन्त्रपूर्वक त्यहाँ दबाइराखेको भनेर महसुस गर्नु मैले बारम्बार भन्दै आएको छु। त्यसैले यो राज्यमा त भर्खरै मात्रै आयो सरकार बनिएको छ, काले मिनी खाउ भाले भन्ने सरकार बनिएको छ, जस्तै चाहिँ धरानमा पनि यो चाहिँ
यो धरानलाई अशान्ति मचाउन, धरानलाई जातीय खलबल मचाउनका लागि यहाँका केही राजनीतिक दल भन्ने व्यक्तित्वहरू काले काले हामीले चिनिसकेका छौँ, काले काले जस्ताहरूले यो धरानलाई अशान्ति मचाएर उनीहरूले यो धरानको फेरि स्वतन्त्र नागरिकमाथि हस्तक्षेप गरेर चाहिँ नगरपालिकाको खेल खेल्नु खोजेको हामीले प्रष्ट बुझिसकेका छौँ। हो, यो खेलहरू अहिले नै आज नै तपाईँहरूले बन्द गर्नु भएन भने यो खेलको अन्जाम तपाईँहरूले राम्रोसँग भोग्नु पर्नेछ र यो खेलको जिम्मा तपाईँ राजनीतिक दलहरूले लिनुपर्नेछ। हो, यसरी नै मैले भने जस्तै जुन सिर्जना यो धरानको जुन सार्वजनिक सुनवाईबाट यो घटनाहरू उठेको थियो, हो त्यसरी नै त्यहाँ सार्वजनिक सुनवाईमा भएको केही व्यक्तित्वहरू, केही ठुला बडा दलहरू बसेका थिए। ती दलहरूले बाहिरबाट कमेन्ट गर्नुभन्दा, बाहिरबाट प्रतिक्रिया जनाउनुभन्दा यो केस के हो, यो केस किन भइरहेछ, धरानमा अशान्ति किन मचिरहेछ, धरानमा धरानको भानीचोकमा स्वतन्त्र हाम्रो नागरिक दिदीबहिनीहरू दाजुभाइहरू किन बसिरहेछन् भनेर उहाँहरूले त्यो मनन गर्नुपर्छ। हो, यो कुरा द्वन्द्वमा आइसकेको, तर यो कुरालाई मिलाउने दायित्व पनि तपाईँ जतिको राजनीति गर्छु भन्ने व्यक्तिको जिम्मेवारी हुनुपर्छ भन्दै आजको यस पाँचौँ दिन यो विरोध सभामा उपस्थिति हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई यो क्रान्तिको लडाइँ, यो अन्यायको लडाइँमा एकबद्धता जनाउनु हुने सम्पूर्ण जे मजदुर साथीहरूलाई, महिला दिदीबहिनीहरूलाई सलाम गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार, जय जनमुक्ति। यो हाम्रो शान्तिपूर्ण आन्दोलन जारी छ, शान्तिपूर्ण आन्दोलन जारी छ। त्यतिकै बिना दिदीबहिनीहरूलाई थुन्न पाइँदैन। मजदुर एकता जिल्लाबाट, धराने मजदुर एक हौ, श्रम बिना देश चल्दैन भन्दै अब हामी फेरि अर्को समाजसेवी अमर बहादुर श्रेष्ठज्यूलाई म बोलाउन चाहन्छु। यो विरोध सभालाई समर्थन गर्दै केही भनाइ राखिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो सञ्चालक भाइलाई एकदम धन्यवाद दिँदै यहाँ उपस्थित पत्रकार मित्रज्यूहरू र यहाँ प्रशासनज्यूहरू त देख्दिन, यहाँ हाम्रो उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैलाई म नमस्ते टक्राउँछु। आज हामी किन फेरि हिजो पनि आयौँ आज पनि आयौँ भन्ने कुरा त मगतै छ सबैलाई। मेरो भने के छ भनेर भन्नुहुन्छ भने यो आन्दोलन किन गरियो भन्ने कुरा प्रशासनलाई पनि थाहा छैन कि क्या अवस्था मलाई लागिराखेको छ। यो कुरा आज पनि हामी भेला छौँ, भोलि पनि भेला हुन्छौँ, यो पर्सि पनि भेला हुने नै हो। के छ भनेर भन्नुहुन्छ भने जहिलेसम्म यी निर्दोष मान्छेहरू निकालिँदैन तहिलेसम्म तपाईँको आन्दोलन हुने नै हो। किन भनेर भन्नुहुन्छ भने ती निर्दोष मान्छेहरू बसेका छन् त्यहाँ, महिलाहरू बस्नु भएको छ, उहाँहरू बच्चाहरू रोइराखेका छन् घरमा, उहाँहरूले के ज्यान मारेको छ र तपाईँको यो यता नदिएको हो, गर्नु खोजेको के हो, यो प्रशासन र तपाईँको राजनीति दलहरूले गर्नु खोजेको के हो। म जहिले पनि भन्छु राम्रो कुरालाई म राम्रै बनेर छोड्छु, नराम्रो कुरालाई विघटन गरेर छोड्छु। त्यस कारणले गर्दाखेरि आज हामीले सुनिराखेका छौँ अलिकति बोल्ने मान्छेलाई पङ्गा गर्ने भनेर भनेको छ, सुन्दैछौँ। तर यहाँ हाम्रो यो अहिले भानुचोकमा एक वर्ष अथवा दुई वर्ष मान्छे हुन्छ होला, मेरो अगुवाईमा सक्नुहुन्छ भने मेरो अगुवाईमा तपाईँहरूलाई थुनेर देखाउनुहोस्, जो मान्छे छ तपाईँहरूले थुनेर देखाउनुहोस्, नभए हामी छोडेवाला छैनौँ। किन भनेर भन्नुहुन्छ भने रुइराखेका छन् त्यहाँ बालबच्चाहरू, रुइराखेका छन्, उनीहरूको अवस्था के छ, कसो छ भन्ने कुरा उहाँले ज्यान मारेको थियो। किनभने सरकार छ भने बेलैमा बुझ्नुपर्छ, राजनीति दल छ भने बेलैमा बुझ्नुपर्छ, राजनीति दल कहाँ लुको धुलाभित्र। किन भनेर भन्नुहुन्छ भने हामीले बारम्बार हामीले हेरेका
छौँ। जहिले पनि मैले भन्ने गरेको छु, भट्टाहरूलाई गति गर्ने मान्छेहरूलाई तपाईँको छोड्ने अवस्था हामी कहिले पनि गर्दैनौँ भनेर हामीले सबै कुरा हेरिसकेको छौँ तपाईँहरूको नाटक। अब मैले थोरै कार्यपालिकाको मिटिङको पनि मैले अहिले नगरसभा गर्ने कुरा बोल्नुपर्छ। हिजो अस्ति तपाईँको जनतालाई तपाईँको भ्रम बनाएर हिजो तपाईँहरूले पास गर्नुभयो त हामीलाई थाहा भयो त, तपाईँहरूले गजी भर्ने बेलामा त पास हुँदो रहेछ त गजी रीति होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले लास्टमा गएर तपाईँको जहिले पनि जनतालाई तपाईँलाई झुक्किएर काम गराउनु भएको छ। आज मैले भने भनेर तपाईँहरूले कुनै हिसाबले तपाईँकोले चाहिँ आँखा ठुलो लागि राख्नु भएको छ भने त्यसको दुर्भाग्य हुनेछ। हेर्नुहोस् मैले भनिराखेको छु, तपाईँहरू राम्रोसँग मिलेर यो सातजना मान्छेहरू तपाईँहरूको निकालिएन भने आन्दोलन यसको आधिभरि आउँछ। यो कुरा बुझिराख्नुहोस्। यहाँ हामीले सुनेका छौँ तपाईँको जातीय कुराहरू उठाउने भनेर भन्नुहुन्छ, कसरी उठ्यो, कसले उठायो यो कुरो आज प्रत्यक्ष जनतालाई थाहा भयो किन भनेर भन्नुहुन्छ भने हिजो तपाईँको बेलैमा तपाईँको एउटा कार्यक्रममा चाहिँ तपाईँको सिडियो सहित सहित भएको ठाउँमा एउटा चाहिँ महिला सञ्जिता धमराले बनेको कुरा थियो, त्यतिखेर तपाईँको मिलाएको थियो राजनीति दल तपाईँको चाहिँ अब प्रशासन सबै गरेर मिलाएको थियो भने आज यो कुरा उठ्यो। आज जनताहरू तपाईँहरूलाई चाहिँ जनतालाई लात हान्ने काम गरिराख्नु भएको छ। जनताले बुझेको छ हर्कबाद तपाईँ हुँदैन यहाँ भनेर भनेको छ। अर्को तपाईँ एमाले काङ्ग्रेस माओवादीका राम्रो काम गर्ने मान्छेहरू तपाईँ अर्को सामान्यको जस्तै काम गर्ने मान्छेहरू आउनुभयो भने हामी सहयोग गर्छौँ। यो हाम्रो नैतिकता नैतिकता हो, नभए तपाईँहरूको त्यति सजिलो अब धरण होइन, तपाईँको नेपालभरि यो चलिसकेको छ। अब तपाईँको यहाँ हेप्ने प्रवृत्तिहरू कसैले नगर्नुहोस्, हामीले सुनिराखेका छौँ जसले बोल्छ त्यसलाई टपक टपक समातेर लाने भनेर कुरा गरेका छ। सक्नुहुन्छ प्रशासनजीहरूले भनेर भन्नुहुन्छ भने आउनुहोस्, हामी जान्छौँ एकजना होइन यहाँ उपस्थित सबै जान्छ ट्रकमा, तपाईँहरूको ट्रकको पुरै पुरै काम गरेर जान्छ। हेर्नुहोस् नभए तपाईँहरूको यो चाहिँ सानो कार्यक्रम छ, कोट सभाहरू चाहिँ एक दुई सय तिन सयले गर भनेर तपाईँहरूले जुन सोध्नु भएको छ भने यसको दुर्भाग्य हुन्छ। यो तुरुन्त सबै मिलाएर लानुपर्छ भनेर मैले बारम्बार भनेको छ। सद्भाव भत्का भन्नु भड्काउन मिल्दैन भनेर हामीले भनेका छौँ। यो कसले भत्कायो, यो अर्को सामान्य होइन, यो भत्काउने मान्छेहरू भड्काउने मान्छेहरू भनेको राजनीति दल र प्रशासन होस्। यो चाहिँ तपाईँको सद्भाव भड्काउने मान्छेहरू हो कि साथीहरूलाई भन्नुहोस् त अहिले। त्यस कारणले गर्दाखेरि अब मिलेर जाने कुरामा तपाईँहरूलाई मैले बारम्बार भनेको छ, होला शक्ति तपाईँहरूको पुग्छ, तपाईँहरूका बन्दुक छन् गोली छन् गोलीसम्म त सक्नुहुन्छ तर सत्यको विजय हुन्छ भनेर मैले बारम्बार भनेको छु। ती मान्छेहरू रुइराखेका छन्, उहाँहरूले मान्छे मारेको होइन, केही गरेको होइन। तपाईँको यो पक्ष सञ्जिता धमला कहाँ छिन् त्यो बहिनी, उहाँलाई कहाँ प्रशासनले चाहिँ तपाईँको चाहिँ अब एकदम तपाईँ सुरक्षा दिएर राखेको होला, तर उहाँलाई केही गर्ने होइन। यहाँ आएर तपाईँको चाहिँ राम्रो कुरा बोल्नु पऱ्यो, यो कुरा गति भइहालेछ, अब भनेको मिलाएर जानुपर्छ, यो धरानको सद्भाव बिगार्नु हुँदैन भनेर तपाईँको बोल्नुपर्छ। नभए यो कसले चाहिँ तब सद्भाव बिगार्नु आँटिरहेछ भन्ने कुरा बुझिया छौँ। यस्ता खालको उपचारा कुराहरू गरियो भने आज तपाईँको देशको शान्ति हुनेवाला छैन। अब तपाईँको धरानबाटै यही पारवाही राख्यो भने सबैले बुझिराख्नुहोस्, आज तपाईँको एक दुई सय होला, भोलि दुई हजार होला, पर्सि पाँच हजार होला, बढ्दै जाने स्थिति बनाउनुहोस्। तपाईँहरूले तुरुन्त के गर्दा राम्रो हुन्छ, हामी सबैलाई बोलाएर यहाँका जनताहरू उपस्थित जनताहरूलाई यहाँ राखेर सञ्जिता धमलालाई यहाँ राखेर तपाईँको माफी मागेर तपाईँको चाहिँ आइन्दादेखि यस्तो हुँदैन भन्यो भने यो आन्दोलन सकिने कुरा छ। त्यस कारणले गर्दाखेरि सबैले मिलेर तपाईँको काम गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। अब हिजो कार्यपालिकाको मिटिङमा लास्टमा त पास भयो हो, त्यस्तो खालको यहाँ चाहियो। अब तपाईँको सञ्जिता धमलालाई केही गल्ती गरेका छ, अब मिलेर जानुपर्छ भनेर आज के राजनीति दलका अध्यक्ष सदस्य तपाईँको सबै प्रतिनिधि उपमेयर मेयर सबै बसेर उहाँलाई तुरुन्त तपाईँको चाहिँ सार्वजनिक स्थलमा राखेर आइन्दा यस्तो काम हुँदैन भनेपछि यो आन्दोलन साम्य हुनेछ। नभए तपाईँको आज भन्दै भोलि भन्दै यसले के रूप लिन्छ भन्ने कुरा आज सबैले बुझ्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि अब बेलैमा सचेत हौ, आज तपाईँको थोरै छ, यसले केही गर्न सक्दैन भनेर कसैले सोध्नु भएको छ भने त्यसले हिजो माओवादीमा पनि प्रचण्डले मैले सुनेको थिएँ एउटा बन्दुक लिएर निक्लेको भनेर मैले सुनेको थिएँ। आज यो मान्छे भनेको धेरै मान्छेहरू चाहिँ अब हामी चाहिँ अब जम्मा भएको छौँ,
अब भनेको बिस्तारै तपाईँको यो मिलाएर जानुपर्छ भन्ने मेरो भनाइ छ। अब भनेको यसरी अब बसेर हुँदैन, जसरी हुन्छ सबै मिलेर तपाईँको चाहिँ मिलाएर यो केस जानुपर्छ। दिनै पिछे यहाँ भेला भएर तपाईँहरूले रमिता हेरेर यिनीहरूले केही गर्न सक्दो रहेछ भन्ने खालको चाहिँ एउटा गरेको जस्तो हामीलाई लागिरहेको छ। यो तुरुन्त बन्द गरेर कसरी हुन्छ समाधान, यो बाटो खोल्नुपर्छ भन्ने कुरा चाहिँ प्रमुख दल सबै दलहरू तपाईँको धरणका सबै बुद्धिजीवीहरू बसेर यसलाई निम्त्याउनुपर्छ भन्ने कुराहरू अहिलेसम्म नआएको देख्दाखेरि बाजेको हेर्ने हरेक कुराहरू हेर्ने कुराले गर्दाखेरि हामी देखिरहेछौँ। यसलाई तुरुन्त बन्द गर्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय धरण। मुखमा राम राम बगलीमा छुरा भनेर थाहा छ तपाईँहरूलाई, हो त्यही भइरहेको छ धरानमा, तपाईँहरूलाई सबैलाई थाहा छ भइरहेको कुरा, तपाईँले देखिराख्नु भएको छ, सामाजिक सञ्जाल खोलेर हेर्दा थाहा भइहाल्नुहुन्छ, पहिलादेखि भएको गतिविधि पनि देखिराख्नु भएको छ तपाईँहरूले। जब सत्ता पक्षधरले नै चाहिँ दमन गर्छ तब राजनीतिक परिवर्तन भएर आएको छ, हो यो कुरा तपाईँहरूले स्वीकार्नुपर्छ। यति भन्दै हामी अब यो पूर्ण सभालाई हामी क्रमशः भोलिको लागि आज चाहिँ हामी समापन गर्दैछौँ। भोलि 3 बजे उपस्थित भइदिनु हुनमा सम्पूर्ण स्वतन्त्र आमा समूह, स्वतन्त्र बाउ समूह, स्वतन्त्र छोरा समूह सबैलाई म जानकारी गराउन चाहन्छु। दिदी बहिनीहरूलाई बिना शर्त रिहाई गर, निर्दोष दिदी बहिनीहरूलाई बिना शर्त रिहाई गर, निर्दोष दिदी बहिनीहरूलाई बिना कसुर थुन्न पाइँदैन, निर्दोष दिदी बहिनीहरूलाई बिना कसुर थुन्न पाइँदैन। धराने जनता एक हौ, धराने जनता एक हौ, सबै कुराको छानबिन गरेर कारबाही गर, दिदी बहिनीहरूलाई बिना कसुर थुन्न पाइँदैन। अब जनता जागिसको, अब जनता जागिसको, अब तानाशाह सरकार चाहिँदैन, बिना कसुर कसैलाई थुन्न पाइँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, धराने जनता एक हौ, धराने जनतालाई कमजोर सोच्न पाइँदैन, धराने जनता एक हौ भन्दै अब हामी सञ्चालन गर्न गइरहेका छौँ। अरू कुरा भन्दा पनि यतिका धेरै भइसक्यो, हाम्रा दिदीबहिनीहरू धेरै भन्दा धेरै बिना कसुर हुनुहुन्छ, उहाँहरूलाई छिटो भन्दा छिटो रिहाईको माग गर्दछौँ। अरू कुरा हामी जान्दैनौँ, छिटोभन्दा छिटो दिदीबहिनीको रिहाईको माग हामी गर्दछौँ। अब दोषीलाई छिटो कारवाही गर्न माग गर्दछौँ, दोषीलाई छिटो कारवाही गर्न माग गर्दछौँ हामीले। अनि प्रशासनले छानबिन समिति गठन गर्नुभएको थियो, खै छानबिन समिति छिटो छानबिन समितिले के अरे दोषीलाई कारवाही गर्न माग गर्दछौँ, दोषीलाई कारवाही गर्न माग गर्दछौँ। अरू भन्दा पनि विशेष हामी आज हाम्रो दिदीबहिनीहरूलाई छिटोभन्दा छिटो हामी रिहाईको माग गर्दछौँ। यहाँभन्दा अरू हामी धेरै पनि बोल्दैनौँ, छिटोभन्दा छिटो रिहाईको माग छि
छिटोभन्दा छिटो अभिषेकको माग गर्दछौँ। यति भन्दै हामी छोटो छोटो बोल्छौँ, हामी एकदम शान्ति बोल्छौँ, शान्ति रहनेछौँ र यो विशेष म फेरि पनि भने यो इलाकाले छानबिन समिति गठन गर्नुभएको थियो, छानबिन समिति गठन गर्नुभएको थियो, खै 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 निया दिनुभएको निया खै नियाको पनि माग गर्दछौँ हामी दिदीबहिनीले र दाजुभाइले। हाम्रो दिदीबहिनी धेरैभन्दा धेरै निर्दोष हुनुहुन्छ, निर्दोष बहिनी दिदी बहिनीहरूलाई लानुभएको छ। कसुर के थियो, कसुर के थियो, लानै पर्ने त्यस्तो ठुलो गल्ती के थियो, लानै पर्ने गल्ती के थियो, इलाका हुँदा हुँदै जिल्लामा पुर्याउने काम के थियो, यो एकदमै हामी एकदमै हामीलाई धेरैभन्दा धेरै एकदमै नराम्रो नरमाइलो लागिरहेको छ। त्यसैले गर्दा हामी एउटै कुरा भन्छौँ दिदीबहिनीलाई, धेरैभन्दा धेरै छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ, हामीले रिहाईको माग गर्दछौँ। यति भन्दै म यति बोल्न चाहे र जय धरान, जय धरान, जय धरान। सचै धराने जनता एक हौ, निर्दोष दिदी बहिनीहरूलाई त्यत्तिकै थुन्न पाइँदैन। मजदुर एकता जिन्दाबाद, धराने जनता एक हौ, मजदुर एकता जिन्दाबाद, गरी खाने मजदुरहरूलाई थुन्न पाइँदैन, गरी खाने मजदुरहरूलाई थुन्न पाइँदैन। यस्तो सरकार हामीलाई चाहिँदैन। यति भन्दै अब हामी समाजसेवी स्वतन्त्र समूहबाट हाम्रो प्रसाद दाईलाई म यहाँ केही आफ्नो संक्षिप्त भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।